फर्स्ट नेटवर्क हेर्नकै लागि। सुन त्यो केटीले तँलाई मन पराउँछ अरे नि त भनिदिएको, तिन दिनमा स्कुलै गएन अनि हेर्थेँ, म पनि हेर्थेँ होइन, राम्रै थिएँ बिचरा, नराम्रै होइन नि। टिनेजको बेलामा त्यो डर भएको भने कस्तो डर होला, उदाउटो टचको होइन, पहिलो प्रेम भने जस्तो भएन मेरो, त्यो प्रेमको कुरै नर के हुँदै भएन नि। अर्को यसो होइन भन्यो होइन, म शनिबार आएँ कि जहिले तनाव भन्थ्यो डेटिङ जानुपर्ने, आफूलाई त्यो डेटिङ भनेपछि मरै जानु मन नलाग्यो। घडी ल्याइदिनु भने घडी खोलखाल पार्ने, अनि जब रेडियोहरू खोलखाल पार्ने, मैले धेरै बिगारेको छु, धेरै दाउरा पनि भेटेको छु, त्यहाँदेखि नातिनु भने म सानोमा पनि गरिहाल्ने फ्रेन्डसिप, त्यो साथी भएको मान्छे हराएको थियो, सात आठ वर्षपछि भेटिँदाखेरि अभियसली खुसी नै भयो, कतिवटा क्यारेक्टरमा ला रेखा भइदिएको कस्तो राम्रो गर्थ्यो होला भने जस्तो फिल हुन्थ्यो नि त पहिला उसँग काम नगरिरहेको बेलामा। फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। रेडियो अडियो एकान्त एकान मैदान यसमै छ मजा र यो खुसीका रङ्गहरू, रेडियो अडियोको कौशीमा हामी छौँ, केही झलकहरू हेरिसक्यौँ म फर्सी नेटवर्कमा, यो हेर्न पनि मिल्छ। आर्यन दाई हुनुहुन्छ, उहाँको बारेमा अगाडि पछाडि रङ रोगन उहाँ यस्तो उस्तो भनिरहनु जरुरी छैन। दाईको म आज खुसीका पाटाहरू खुसीका रङ्गहरू खेलाउने कोसिस गर्छु, दाईले कति भन्नुहुन्छ। दाई सन्चै हुनुहुन्छ? एकदमै सन्चै छ। रुद्रप्रिया कार्तिक 2 गते हजुर, के छ दाई रुद्रप्रियामा? रुद्रप्रियामा अब म छु, रेखा छ, कथा वस्तु छ, गीत सङ्गीत छ, ओभरअल राम्रो सिनेमा बनेको छ। यो कथा चाहिँ के हो भनेर चाहिँ एकदम कन्फ्युजमा छौँ कि हामी छ, तर कथा जुन कथावस्तु उठाइएको छ त्यो भोलिको दिनमा तपाईँ सिनेमा हेर्दाखेरि त्यो भोगिरहेको चिज, सुनिरहेको चिज चाहिँ देखिन्छ, तर त्यो चिज के हो चाहिँ नि कार्तिक 2 गतेबाट थाहा हुन्छ। कार्तिक 2 गते हेर्नु पऱ्यो होइन, जे होस् कार्तिक 2 गते त्यो इन्टरटेनमेन्टको लागि गइन्छ होइन, दिमाग चाहिँ घरमा राख्नु पऱ्यो होइन। होइन, दिमाग पनि लिएर जाँदा हुन्छ, किनकि यो अलिकति समसामयिक विषयवस्तुलाई उठाएर केही सन्देश बोकेको सिनेमा छ, फुल्ली इन्टरटेनमेन्ट मात्र बेस्ड होइन कि, अलिकति सोसियल इस्युलाई बोकेको सिनेमा भएर दिमाग पनि सँगै लिएर जाँदा फरक पर्दैन। घरमा नराख्नु, त्यसो घरमा नराख्नु। अलिकति वेट गेन गर्नुभएको है तपाईँले? मैले रुद्रप्रिया पछि अलिकति वेट गेन गरेँ, किन रुद्रप्रियाको लागि म घटेको थिएँ, 10 किलो घटेको थिएँ, अब अहिले तिहारसम्म, तिहार पछि म सिनेमा गर्दिनँ भनेर बसेछु, त्यही भएर मजाले खाइरहेको छ। यो ज्यान चाहिँ अलिकति बनाउने दौडधुममा हुनुहुन्थ्यो नि तपाईँ, अलिकति सिक्स प्याक, अलिकति बडी प्याकहरूमा चाहिँ कसरतमा हुनुहुन्थ्यो नि त्यो चाहिँ? होइन, त्यो यस्तो छ, त्यो के भयो भनेदेखि म अलिकति मस्किलरै बनाउँछु भने सोचिरहेको थिएँ, अब यो रुद्रप्रियाको जुन बाला क्यारेक्टर आयो मेरो, फार्मर, इनोसेन्ट फार्मर, त्यहाँदेखि अलिकति सिम्पल लिभिङ गरेको मान्छे, त्यसपछि त्यो मस्क्युलर ज्यान चाहिँ नि घटाउनु पऱ्यो भन्नुभयो डाक्टरले, यो हृष्टपुष्ट भयो, यस्तो हृष्टपुष्ट बाला चाहिँदैन मलाई भन्नुभयो, ल त त्यसपछि फेरि लिनु भएर फेरि एक्सर्साइज छोडेँ, अब अहिलेलाई त्यो बन्दै भएको छ। एउटा कलाकार त्यसो भए चाहिँ एकदमै मस्क्युलर चाहिँ एकदमै चाहिँ नै भनौँ न, हलिउड बलिउडमा जसरी बनाउँछ नि त्यो टाइपको चाहिँ यहाँ नेपालमा चाहिँ त्यो अलिकति पोसिबल रहेनछ हो? होइन, पोसिबल त किन नहुनु, तर अलिकति के हो भनेदेखि अब हाम्रो सुटिङ गर्ने शैली, हाम्रो जस जुन तरिकाले सुटिङ गर्छौँ, जुन तरिकाले हाम्रो लाइफ साइकल चल्छ, त्यो तरिकाले गर्दाखेरि अलिकति गाह्रो हुने हो, किनकि अब विदेशी प्रोजेक्ट र विदेशी इन्कम, विदेशी त्यो सबै चिजले गर्दा डिफ्रेन्ट गर्छ। तपाईँको ठ्याक्कै 8 वर्षपछि रेखादेवीसँग त्यो भनौँ न त्यो प्रियर जम्यो होइन, एकदमै जोडी जम्यो, के भन्नुहुन्छ त्यो खुसी चाहिँ कस्तो हुँदो रहेछ दाइ? त्यो फेरि एकचोटि पुरानो साथीसँग चाहिँ भनौँ न तपाईँहरूको चाहिँ जेसुकै होस् पछाडिको कुरामा होइन, तर पनि सँगै फेरि एकचोटि काम हुँदाखेरि पुरानो कुराहरू बिर्सेर अथवा नयाँ कुराहरू गर्दै हुनुहुन्थ्यो, कस्तो खुसी हुँदो रहेछ, के हुँदो रहेछ त्यो? होइन, कुनै पनि हराएको चिज भेट्दाखेरि खुसी लाग्छ नि होइन, 7-8 वर्ष हराएको थियो, त्यो एउटा फ्रेन्डसिप, त्यो साथी भएको मान्छे हराएको थियो, 7-8 वर्षपछि भेटिँदाखेरि अभियसली खुसी नै भयो, र रमाइलोसँग एकदम फ्यामिलियर इन्भाइरोमेन्टमा चाहिँ नि सिनेमा सकियो, सुटिङ सकियो, सुटिङ राम्रो भयो, सबै चिजबाट जे होस् जुन निर्णय लियौँ हामीले त्यो निर्णय सही लिएको भन्ने चाहिँ दुईजनाले लागिरहेछ। कतै कतै सङ्कोच चाहिँ रहन्छ कि रहँदैन रहेछ? छैन छैन, बरु पहिला अब सिनेमा गर्दाखेरि कतिवटा क्यारेक्टरमा ला रेखा भइदिएको कस्तो राम्रो गर्थ्यो होला भने जस्तो फिल हुन्थ्यो नि त पहिला उसँग काम नगरिरहेको बेलामा। बिचमा मिस गर्नुभयो तपाईँले? अभियसली, एउटा राम्रो आर्टिस्टलाई, जसले आर्टिस्टलाई पूजा गर्छ त्यो राम्रो आर्टिस्टलाई त आर्टिस्टले मिस गर्ने गर्छ नि जसले पनि।
अब यो भयो सिनेमाको कुरा, प्रोफेसनल कुरा। दाइसँग म खुसीका पाटाहरूसँग बालिकालतिर त फर्क्यो भने बालिकाल चाहिँ तपाईँको यहीँ थानकोटमै बित्यो होइन? मेरो थानकोटमै बित्यो। तपाईँको बालिकालको कुनै एउटा रमाइलो पल छ तपाईँ चाहिँ जहाँ झकझक गर्नुभएको, त्यो चाहिँ बदमासी गर्नुभएको, र त्यो बदमासीले तपाईँलाई अहिले चाहिँ कता कता लाज पनि लगाउँछ होइन, रमाइलो पनि लाग्छ, त्यो एउटा कुनै खुसीको बाटो छ? होइन, म अलिकति अर्कै प्रकारको थिएँ सानैदेखि, अहिले पनि त्यस्तै छु। म खासै अब घुम्न नहिँड्ने, त्यसपछि मलाई म त्यो एसएलसी दिएर निस्किँदाखेरि पनि मेरो घर माथितिरको मन्दिरहरू त्यो घुम्ने ठाउँहरू थाहा थिएन कि मलाई, म त्यति निस्किन थिएँ कि घरबाट। त्यही भएर त्यो रिजनले गर्दाखेरि त्यो बदमासी गरेको यो गरेको त्यो चिज चाहिँ नि छैन, यादै छैन। तपाईँ के गर्नुहुन्थ्यो त्यसो भए घरमा चाहिँ? नर्मल खोइ म के गर्थेँ, मलाई म कोठा थुनेर, म सिङ्गल रुम थियो मेरो, त्यतिकै कोठा थुनेर बस्थेँ, डान्स गर्थेँ अलिअलि, त्यो टिममा आएको चिजहरू के कपी गर्थेँ, डान्स गर्थेँ। अब त्यो साह्रै सानोमा त के गरेर याद भएन, त्यो हार्डिस्कबाट गइसक्यो, हार्डिस्कबाट गइसक्यो। अब त्यो त्यो पछि जस्तै हाम्रो फ्यामिली आउटिङ हुन्थ्यो प्रायः, अब स्याटरडे चाहिँ मुभी हेर्न गइन्थ्यो, फर्स्ट प्रिफरेन्स चाहिँ मुभीलाई हुन्थ्यो। त्यो मुभी त्यो त्यो मुभीमा देखेको डान्सहरू, मुभीमा बाल कलाकार छन् त्यसले गरेको एक्टिङहरू गराएर ढकथनेर गरेर बस्थेँ म, त्यो चिजहरू याद आउँछ होइन। अब बाँकी बदमासी अनि त्यो मसँग त्यो एक्सपिरियन्सै भयो भने भएको भए चाहिँ अहिले भन्दा कति रमाइलो हुन्थ्यो होला, सम्झिँदाखेरि होइन, साथीहरूसँग सेयर गर्दाखेरि मसँग छैन त्यो, त्यो छैन। त्यसलाई त्यो पनि घरमा बसिरहँदाखेरि कहिलेकाहीँ दिमागमा आउँछ नि, कहिलेकाहीँ केही न केही चाहिँ बिगारौँ केही भने त्यो चाहिँ नहुने, तपाईँ खालि त्यो एक्टिङ मात्रै बिगार्ने काम त म धेरै गर्थेँ। त्यो जस्तै त्यो अब ड्याडीले मलाई अब घडी ल्याइदिनु भने घडी खोलखाल पार्ने, अनि जब रेडियोहरू खोलखाल पार्ने, मैले धेरै बिगारेको छु, धेरै दाउरा पनि भेटेको छु त्यो ड्याडीको कि मम्मीको? मम्मीले खासै त्यसरी पिटिहाल्नुहुन्थेन, ड्याडीले मिसाएर, मम्मीले रेयरली कहिलेकाहीँ मात्र हो, त्यो एकदमै रेयर केसमा मात्र। लास्ट टाइम ड्याडीको हातबाट पिटी खानुभएको के के कुरामा थियो दाइ? बिर्सेँ मैले लास्ट टाइमको कुनै सम्झना छ? तपाईँ कुनै घटना बदमासी गर्नुभयो, कुनै घटना थियो होइन, त्यो घटनामा के भएको थियो र? होइन होइन, एकचोटि चाहिँ नि म अब त्यो म कहिले पनि क्लास बङ्क नगर्ने होइन, हाम्रो त्यो बेलामा भिडियो पार्लर हुन्थ्यो कि, पाँच रुपियाँ तिरेपछि त्यहाँ गएर टक्क लगाएर बस्यो अनि फिल्म हेऱ्यो, भिडियो त्यो भिएचएस डेकमा फिल्म देखाउँथ्यो। अनि एक दिन चाहिँ साथीले गएर मैले जाउँ जाउँ फिल्म हेरौँ, मिथुनको फिल्म आएछ भने होइन, अनि त्यसो गएर फिल्म हेरेँ, फिल्म हेरेर त्यसो कहाँबाट थाहा पाउनु भएछ ड्याडीले, त्यो बेला राम्रो दाउरा भेटेछु मैले, त्यो बिर्सिनँ मैले। अनि अर्को एकचोटि चाहिँ म त्यो बेला सायद एट कि नाइन्थ स्ट्यान्डर्डमा थिएँ, म नि त्यसपछि हाम्रो स्कुलको त्यो रिजल्ट आउट भएर अनि अवार्डहरू बाँड्ने काम भइरहेको थियो, म सेकेन्ड भइदिएँ, म सधैँ फर्स्ट हुने मान्छे, सेकेन्ड भएँ। त्यो मेरो स्कुल पनि सिफ्टिङ भएको थियो क्या त्यो बेलामा, अनि सेकेन्ड भएँ म यता बोर्डिङ पढेर, उता अब फेरि माध्यमिकमा गर्थेँ, मेरो त धेरै कुरा मिलेन नि त, अब उता इङ्ग्लिसमा गरिरहेको थिएँ, म यता नेपाली मिडियममा पढेँ, फेरि म सेकेन्ड भएँ, अनि मेरो नाम अनाउन्स भयो, म चाहिँ नि त्यहाँबाट निस्केर हिँड्थेँ घरतिर, म गइनँ स्टेजमा। अनि अब मम ड्याडीलाई तपाईँलाई चाहिँ फर्स्ट हुनुपर्ने भन्ने चाहिँ लाग्यो, त्यो मलाई त त्यो पहिलेदेखि नै त्यही भइरहेको नि त। अनि घरमा आएर चाहिँ ड्याडीले पिट्नुभयो, किन त्यस्तो अवार्ड दिएको त्यो भनेको त तँलाई त प्राइज दिएको हो नि त, जे भए पनि लिन जानु पर्दैन सबैको अगाडि भनेर, त्यो त्यो गाडी त्यो दुइटा चिज चाहिँ म बिर्सिनँ। अक्सर पिटेपछि ड्याडीले पिट्नु भएपछि छुट्याउने चाहिँ को हुनुहुन्थ्यो? त्यस्तो पिटेर त्यो ननस्टप त्यो कहाँ क्लाइम्बिङ फाइटको जस्तो पिटे पिटे गर्ने र झ्यामझ्याम पिटिहाल्ने सकिहाल्थ्यो, त्यसपछि त्यसपछि ढोका थियो नि बसिहाल्थ्यो, रुइहाल्नु हुन्थ्यो, ढोका थियो बसिहाल्थ्यो। अब स्कुलमा चाहिँ बदमासी चाहिँ कतिको हुन्थ्यो? अब स्कुलमा चाहिँ त्यो हुन्छ नि साथीले त त्यो सङ्गतले त नेचरले त त्यो केही न केही त फटाइ गर्नुपर्छ होइन? गरेन स्कुलमा, पहिला अब हाम्रै घरकै मुनि हाम्रो माथि बस्थ्यो, हाम्रो तल फ्ल्याटहरू स्कुललाई दिएको थियो, त्यहीँ पढ्थेँ, के बदमासी गर्नु र आफ्नै घरमा। त्यसपछि गएँ स्कुलमा ऊ भइहाल्यो, त्यसपछि ब्याक टु यता मङ्गलदेव स्कुलमा, म थानकोटमै अब घर नजिकैको स्कुलमा आएँ। त्यसपछि आइसकेपछि म अब साथीहरू पनि सबै नयाँ नयाँ खासै थिएन, म एक्लै नै हुन्थेँ, एक्लै कहीँ जाँदैन्थेँ, म टिफिन आवरमा पनि क्लासरुममै हुन्थेँ, भयो भने एकछिन हामी त्यहाँ चौतार थियो, चौतारमा गएर एक्लै बस्थेँ म। त्यो बदमासी गर्ने त्यो बिगो गर्ने काम गर्नै पाएन मैले, कसैको पछाडि पुच्छर हाल्ने त्यसपछि गएर चाहिँ नि मतलब कपी लुकाइदिने त्यो टाइपको चाहिँ बदमासी, पुच्छर हाल्ने काम चाहिँ भयो होला होइन, त्यो चाहिँ कहाँ धमिन धमिलो याद आउँदैछ, त्यो कपी लुकाउने यस्तो चाहिँ गर्दैन, किनकि मलाई त्यो कपी लुकाएर त्यो रिसायो भने त झगडा हुन्छ, झगडा चाहिँ गर्न परोस् भन्ने मेरो पहिले त्यही मान्यता क्या, किनकि अहिलेसम्म मेरो लाइफमा मैले कसैलाई एक झापु पनि हानेको छैन, कसैको एक झापु पनि खाएको छैन क्या। सिनेमामा चाहिँ गर्नुभएको छ?
सिनेमा त पहिलो सिनेमा किस्मतमै फाइट थियो. त्यो फाइटमा चाहिँ त्यो तपाईँ एकचोटि झगडा नगरिरहनु भएको मान्छे होइन, फाइट गर्दाखेरि चाहिँ के छ त्यो साँच्ची के लाग्ने अथवा के त्यो केही होइन होइन. मैले यस्तो थियो त्यो सिनेमा गर्नुभन्दा अगाडि नै म चाहिँ अब के डान्सहरू जस्तै ढोका थुनेर म एकदम म त्यो जुममा आउने त्यसपछि त्यो युटिसी सबै च्यानलहरू आउने गीत जति होइन नेपाली च्यानलमा आउने गीत जति सबै गीतको म पुरा डान्स चाहिँ नि कण्ठ पारेर बस्दै हुन्थ्यो कि. अनि त्यो एक्सन सिक्वेन्सहरू पनि अब त्यो एक्सन हिरोले हानेको त्यो सक्ने सिक्वेन्सहरू म प्र्याक्टिस गरेर किकहरू माथि छपमा गएर ढोकालाएर प्र्याक्टिस गर्थेँ कि होइन. अनि त्यो म त्यही भएर म अब त्यो किक बक्सिङ क्लास नगए पनि त्यो मलाई भनौँ न मेरो स्कुलिङ भनेको टिभीले नै गरायो कि मलाई. ए तपाईँले त्यो ढोका थुनेर नाच्दाखेरि होइन ढोका थुनेर एक्टिङ गर्दाखेरि कसैले झ्यालबाट चियाएर तपाईँ हेरिदिँदा लास्टै बोर हुन्छ नि त्यो एकदम बोर हुन्छ. अनि म त्यो अप्सनै दिन्न थिएँ नि, यता चुकुल हुन्थ्यो उता पर्दा ढ्याप्पै हुन्थ्यो नि, चान्सै दिन्न थिएँ नि म कसैलाई. त्यो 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 तपाईँको लाइफमा भएन भएन भएन. म त्यत्रो डान्स गर्थेँ तर म फेरि बाहिर चाहिँ डान्सहरू गर्न यस्तो गर्न असाध्यै लाज लाग्थ्यो. फेरि कोठाभित्र चाहिँ गर्थेँ होइन, म एकदमै लाज लाग्थ्यो पहिला. पछि यो खोइ थाहा छैन क्यामरामा आएपछि कसरी म यसरी खुल्न सकेँ, नत्र भने पहिला चाहिँ असाध्यै अप्ठ्यारो मान्ने मान्छे म. भने नाच्दैन भने म सानोमा पनि गरिहाल्ने लाइटै बोरिङ मान्छे. अनि फेरि ढोका थुनेर एक्लै भएपछि फेरि म एकदम इन्जोय गर्ने रमाइलो गर्ने आफै आफैसँग कि. एसएलसी पास गर्दाको होइन त्यो जुन रमाइलो हुन्छ नि त्यो रमाइलो तपाईँले पनि अनुभव गर्नुभयो. त्यो बेलाको चाहिँ कस्तो थियो तपाईँको चाहिँ एसएलसी पास गर्दाको खुसी? एसएलसी पास गर्दाको खुसी त मलाई खासै त्यो फिल भएन, तर एसएलसीको एक्जाम दिएर फर्किँदाखेरिको हामी 4 किलोमिटर बाटो जति हाइवे हिँड्दै आएको थियौँ साथीहरू रमाइलो गर्दै, किनकि लास्ट एक्जाम दिएपछि हाम्रो विष्णुदेवी कि वैष्णवदेवी यस्तै म स्कुल थियो सतुङ्गलमा, हामी थानकोटमा सेन्टर त्यहाँ परेको थियो. त्यहाँबाट हामी नाच्दै रमाइलो गर्दै बाटोमा हल्ला गर्दै त्यो घरसम्म आएको त्यो मोमेन्ट चाहिँ कहिले पनि बिर्सिनँ. रिजल्ट आएपछि त अब थाहा थियो पास हुन्छु भनेर, अब पास भयो रिजल्ट आएपछि के गर्ने भन्ने हो. अब कलेज अब कुन चाहिँ कलेजमा जाने इन्ट्रान्स दिनु पऱ्यो सबतिर गएर त्यो घजाकुजुक भयो, त्यो खासै त्यो भएन. तर त्यो एक्जाम सकेको दिनको चाहिँ नि रमाइलो चाहिँ नि याद आउँछ अहिले पनि. त्यो एकदमै त्यो म दुनियाँबाट फ्री भएको जस्तो भएको थियो कि त्यो त्यो बेला त्यो बााउन्ड हुन्थ्यो त्यो स्कुल हामीलाई त्यो स्कुलमा त्यही पनि स्कुल गयो होला स्कुलमा चाहिँ ओहो आज हाफ टाइममा छुट्टी भन्दा त कति खुसी हुन्थ्यो होइन, हाटा हाटा भनेर भागिन्थ्यो नि हामी ए पुरा भयङ्कर दसैँ जस्तो हुन्थ्यो नि त. भनेपछि स्कुल लाइफै छोड्नु पर्दा कति मजा आएको थियो होला त्यो बेला. अहिले पो ब्याक टु त्यो स्कुल लाइफ जानु पाएँ क्या मजा आउँथ्यो भन्ने हुन्छ होइन. त्यो बेला त त्यो असाध्यै त्यो मोमेन्ट चाहिँ बिर्सिनँ. तपाईँलाई एकदमै मनपर्ने सब्जेक्ट चाहिँ के थियो दाइ स्कुल लेभलमा चाहिँ? स्कुल लेभलमा मलाई एकदम मनपर्ने सब्जेक्ट म्याथमेटिक्स. म्याथमेटिक्समा खतरा म्याथमेटिक्स खतरा भन्दा नि मन पर्थ्यो कि मलाई. यो घुमाएर लिटरेचर यताको यो के टाउको देख्यो भने के गर्नुपर्छ भन्दाखेरि टाउको देखेपछि टाउको समात्ने थित्ने सुत्ने, टाउको भनेको यस्तो हो, टाउको यसरी हुन्छ, टाउकोमा कपाल हुन्छ, टाउको दाँत हुन्छ, यो घुमाएर यो लिटरेचर भन्ने कुरो यो यत्रो प्याराग्राफ लिनु पनि म सक्दिनँ. म जहिले स्ट्रेट हो अहिले पनि स्ट्रेट छु म घुमाएर कुरा गर्न आउँदैन मलाई. म्याथमेटिक्स चाहिँ सट्टै एउटा सट्टै हिसाब गर्दै सक्यो होइन, एन्सर सिधै आउँथ्यो. एन्सर सिधै हुन्थ्यो हिसाब गर्दै सक्यो. अनि त्यो अरू चाहिँ नि त्यो एक एक पानाको एन्सर लेख्नु पर्ने. सूत्र रटमा चाहिँ कति सजिलो लाग्थ्यो तपाईँलाई त्यो फर्मुलाहरू हुन्छ नि म्याथमेटिक्स? राम्रै थियो म्याथमा राम्रो भएको मान्छे अक्सर चाहिँ एकदम कलाकारिता गर्ने एकदम क्रिएसनको काम गर्ने मान्छेहरू चाहिँ म्याथमा अलिक कमजोर हुन्छन् भने म्याथमा कमजोर हुन्छन् अनि लिटरेचरमा राम्रो हुन्छ होइन. तर म लिटरेचरमा चाहिँ राम्रो थिएन, मलाई लेख्नै नहुने कि. अब त्यो कहाँ त्यो त्यो इसे लेख्यो भने आधा पेज मात्र हुन्थ्यो मेरो, अरूले 4-5 पेज लेख्थेँ. तपाईँलाई म त्यो लिटरेचरमा त बल्ल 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 पास हुन्थ्यो क्या. तपाईँ अरू सबैमा 70-75 आउने 80 आउने होइन, लिटरेचरमा 60 कहिले 55 अनि 60 आयो भने उसलाई फर्स्ट डिभिजन त आयो भने त्यो लिटरेचरमा भन्ने हुन्थ्यो क्या. त्यो खुसी हुन्थ्यो म लभ लेटर लेखौँ भने पनि दुई पाना लेख्ने त्यही भएर ढुक्क भयो सिधै गएर भन्नु भनिनँ कसैलाई भन्नु. मेरो अफेयर भन्ने कुरा मेरो स्कुल लाइफमा त हुँदै भएन. स्कुल लाइफमा एकचोटि 10 क्लास पढ्दाखेरि सुन त्यो केटीले तँलाई मन पराउँछु अरे नि त भनिदिएको, 3 दिनमा स्कुलै गएन म त्यो त्यसरी भागेँ. साथीभाइले हुन्छ नि त्यो मान्छे तँलाई हेरिरहेको छ भनेर त्यो होइन हेर्थ्यो पनि त्यो केटीले अनि हेर्थ्यो म पनि हेर्थेँ होइन. राम्रै थियो बिचरा, नराम्रै होइन नि, राम्रो मान्छे त हेर्नु पाइहाल्यो नि. लास्टमा त्यो भनेपछि म 3 दिन स्कुलै गएन. अनि पछि त्यो पछि मैले त्यो बेन्चै चेन्ज गरेँ. हामी फर्स्ट सेकेन्ड थर्ड रोमा बस्थ्यौँ हाम्रो ग्रुप, लास्टमा गएर हामी लास्ट सेकेन्ड लास्ट थर्ड लास्टमा बस्यो बेन्च रो नै चेन्ज गरेँ हामी.
भनेपछि उहाँ यी हुनुहुन्छ होला, तपाईँलाई देखिरहनु भयो होला, भेटघाट भइगयो नि पछि पछि अहिले अहिले उसको हाम्रो एसएलसी सके लगत्तै बिहे भयो क्या अरे उसको, अनि त्यसपछि मैले भेटेको छैन, कहाँ गयो के गयो म साथीहरू पनि त्यही हाम्रो त्यो तिनजना त्यो तिनवटा बेन्ची थियो, त्यो तिनवटा बेन्चको चाहिँ नि साथीहरूसँग अलिअलि कन्ट्याक्ट छ, अरूसँग त छैन। म फेसबुकमा कहिले काहीँ खोज्छु होइन, साथीहरू त हो नि, हाई हेलो गर्नु पायो भने आफूलाई त्यो बेलाको समयहरू याद आउँछ, भेट्दिनँ म, मलाई पनि खोज्नुहुन्छ तपाईँ सबैलाई खोज्छु, सी वाज अ फ्रेन्ड। मैले त्यो बेलामा टिनेजको बेलामा त्यो डर भएको भने कस्तो डर होला, विदाउट विदाउट टचको होइन त्यति लजाल तपाईँ, म एकदमै डर लाग्थ्यो कि त्यो एकदम। प्लस टू चाहिँ तपाईँको कहाँ कुन स्कुलबाट? मेरो प्लस टू मेरो यता आर्मी वीरेन्द्र सैनिक सैनिक आवासीय छ क्या, त्यो बेला म पढ्ने बेला वीरेन्द्र सैनिक आवासीयमा अब धेरै त्यसपछि त्यहाँनिर रुल रेगुलेसनहरू देख्नु कडा हुन्थ्यो होला, भयङ्कर कडा हुन्थ्यो, बदमासी गर्नु पाउनु भयो भने त्यो कडा जति कडा हुन्छ त्यहाँ बदमासी झन् बढी हुन्छ अरे नि त। होइन अरू अरूहरू त बदमासी गर्थे त्यहाँ, किन जति कडा भयो त्यति बदमास भने हो साँच्चै मैले देखेको त्यहाँ भन्थेँ पनि मैले बाहिर आएर, म त छैन, मलाई त त्यहाँ त्यहाँको वार्डनले यो साइको हो क्या भन्थ्यो हाम्रो वार्डनले, म जान्थेँ हाम्रो त्यहाँनिर अब त्यो हाम्रो के भन्छ हस्टेल भएको ठाउँको वरिपरि जङ्गलहरू पनि थियो, हाम्रो म म्याट हुन्थ्यो नि त, म्याट लिएर गएर म जङ्गलमा गएर पढेर बस्ने या त जङ्गलमा गएर सुतेर बस्ने, एक ओरो एक्लै मात्र हुन्थ्यो कि म, यो के हो यो साइको हो क्या भन्थ्यो, मलाई अहिले पनि याद छ। प्लस टूमा आएर माया प्रेमको कुराहरू छ नि त्यो बेलामा चाहिँ भयो कि भने, त्यो बेलामा चाहिँ अब वीरेन्द्र सैनिक आवासीय महाविद्यालयमा पढेको, त्यहाँनिर अब त्यो अब नयाँ गएको आफू, फेरि त्यो स्ट्रिक्ट पनि नि त त्यो ठाउँ त, अब आर्मी कलेज पढ्यो स्ट्रिक्ट थियो, हामी बोइज होस्टेल थियो के गर्ल्सहरूको होस्टेल पनि थिएन, उनीहरू आउने पढ्ने जाने मात्र हुन्थ्यो, त्यो बेलामा त्यो अफेयरको कुरा केही पनि बाहिरी झन्डा देख्दै देखिएन, कहिले महिनामा कहिले दुई हप्तामा त्यसरी घर आउँथे घर आइन्थ्यो। पहिलो प्रेमको खुसी के हुँदो रहेछ? त्यस्तो पहिलो प्रेम भने जस्तो भएन मेरो, त्यो प्रेमको कुरै नर प्रेमको कुरो रमाइलो छैन मसँग, साँच्चै राम्रो एक्सपिरियन्सै छैन मसँग, किन त्यही त्यही कुरा पनि सुन्नु होला होइन, के हुँदै भएन नि अरूको यसो होइन अफेयर सफेयर कुरा गर्ने छँदै भएन। फर्स्ट डेटिङको खुसी चाहिँ के हुँदो रहेछ त्यसो भए? म एउटा अफिसमा गइरहेको थिएँ, अफिसमा जाँदा अर्को अफिसको एकजना त्यो केटीले मलाई हेर्दै थियो, हामी हेराएर हुन्थ्यो हेराएर हुन्थ्यो, अनि फर्स्ट डेटको मात्रै कुरा गर्छु है मैले, त्यसपछि कुरै टपिक चाहिँ छ हेराएर हुन्थ्यो, त्यसपछि मैले पनि म पनि हाँस मुस्काउनु थालेँ, उनी पनि मुस्काउनु थालिन्, एक दिन उनले बोलाइन्, म गएँ, त्यसपछि गएँ, त्यसपछि नर्मल कुराकानी भयो, अनि त्यसपछि फोन नम्बर आदान प्रदान भयो, त्यसपछि म कति 9 बजे 10 बजेतिर मात्र कल गर्छु, म डेट सुतेछु भने हुन्छ भने, म पनि फोनमा गएर झुनेर बसेँ होइन, झुनेर बसेँ, त्यसपछि फोनमा एकछिन कुरा भयो, राम्रो कुरा भयो, भोलिपल्ट बोलायो त्यस भोलिपल्ट एक दुई दिनपछि म त्यो ग्यापमा गएको थिएँ, त्यो बोलायो नेक्स्ट मिटिङमा बोलायो, बोलाएपछि मलाई त्यसपछि बोलायो, त्यसपछि आई लभ यु भने सिधै होइन है, आई लभ यु भन्यो, त्यहाँबाट फेरि पनि भाग्नु भयो कि होइन, अब म कस्तो कन्फ्युजन भयो क्या, अब के गर्ने के गर्ने भयो, अनि म अकमर्स परेँ, अब एकदम म पुरा स्तब्ध होइन, अब भनौँ कि नभनौँ कि, किनकि अब त्यो त्यो चिजप्रति मेरो एक्सपिरियन्स केही पनि थिएन, अब त्यसपछि होइन त्यस्तो होइन हामी त्यस्तो नगरौँ हामी साथी साथी मात्र भनौँ त्यस्तो नगरौँ भने त्यसपछि अब त्यो बेला म त जबलेस, अब त्यो बेलामा ऊ त्यही बेलामा राम्रो इन्कम गर्थ्यो कि, काउन्सिलिङ गर्थ्यो उसले, सी वाज अ काउन्सलर होइन, अनि त्यसपछि डेस्कमा बसेर ऊ काउन्सिलिङ गर्थ्यो त्यो बाहिर जाने मान्छेहरूलाई, अनि त्यो बेलामा ऊ राम्रो इन्कम गर्ने, आफूसँग खल्तीमा पैसा नहुने त्यति छ होइन, म अलिअलि ड्रामासँग गएर स्टेज सो गरेर अलिअलि पैसा मात्र, अनि म शनिबार आएँ कि जहिले पनि तनाव हुन्थ्यो डेटिङ जानुपर्ने, आफूलाई त्यो डेटिङ भनेपछि मरै जानु मन नलाग्यो, अनि शनिबार आएँ त्यो पहिलो डेट गएपछि यसरी बसेको छु म, कतिखेर सकिने होला कतिखेर घर जाने होला भनेको छु, घडी हेरेको छु बसेछु, अनि मैले धेरै शनिबारहरू काम छ भनेर यति भनेर टारिँदै त्यो रिलेसनसिप पनि टारिँदै गयो, त्यसपछि अब त्यसपछि कोही रोयो पनि म अहिले उठ्यो भन्दिनँ भन्ने भयो दाइको कुरा। पहिलोचोटि ससुराली जाँदा चाहिँ हजुर के हुँदो रहेछ त्यो फिलिङ्सहरू होइन, तपाईँ त्यो स्टार हुनुहुन्न होइन, त्यही तपाईँ एउटा एक्जाम आर्यन सिक्देल होइन, तपाईँ एकदमै तपाईँ कसैको ज्वाइँ कसैको श्रीमान भएर जानु, ससुराली जाँदा त के पनि भन्नु, किनकि पहिल्यै अब सबैजनासँग चिनजान भइसकेको होइन, ऊ नानीको मेरो अफेयर चल्दाखेरि नै चिनजान भइसकेको,
आफ्नो दाईहरूसँग फ्यामिलीहरूसँग सबै जान्छ चिन्जान भइसकेपछि म फेरि अब त्यो फर्मालिटीको लागि अब चिन्जान भइसक्यो भने केटी माग्दै जानु पऱ्यो म आफै गएको थिएँ कि मम्मी ड्याडीले या तपाईँ किन दुःख हुन्छ म आफै जान्छु आफै अफिस चलिसकेको थियो बिहे हुने कन्फर्म थियो कि डर लाग्यो नि तपाईँलाई त्यही बेला के डराउने यो निर्धक्कको साथ जानुभयो निर्धक्कको साथ गयो अब सिनेमामा काम गर्दा गर्दा डर सब गइसक्यो डर लाज सब गइसक्यो जीवनमा पाउनुभएको सबभन्दा ठुलो खुसी चाहिँ के हो तपाईँको यो नाम जुन हरिश सिग्देल निस्केको थियो थाङकुटबाट अहिले यहाँ रेडियो अडियोको छतमा आउँदाखेरि आर्यन सिग्देल बोलिरहेको छ नि मैले पाएको सफलता यही हो यसैलाई मान्नुहुन्छ यसैलाई मान्छु तपाईँलाई एकदमै जसको अनुहार देख्दा एकदम खुसी लाग्छ अनुहार देख्दा खुसी त अब कसको लाग्छ भने अब आफ्नो रिले मम्मी ड्याडी फ्यामिलीको अनुहार देख्दा खुसी लाग्छ नि अरू कसको लाग्नु होइन अब अहिले बहिनी छ अब आफ्नो श्रीमती भाइहरूले मम्मी ड्याडी अब भान्जी अब भान्जा छ यत्रो सानो ऊ मिसेको हाँस्यो भने दुनियाँ उज्यालो भएको लाग्छ होइन त्यही हो फ्यामिली भान्जासँग खेल्ने साथी चाहिँ भान्जासँग खेल्ने साथी भाइबर फेसबुक किन भान्जा अस्ट्रेलिया म यहाँ यता मामाको तर्फबाट चाहिँ अब भान्जालाई साथी रेडियो अडियो एफएम 106.3 कुरो अन्त्यतिर होइन अहिले प्लान छैन ओके दाइ थ्याङ्क यू खुसीका रङहरूमा तपाईँले धेरै कुराहरू सेयर गरिदिनु भयो होइन रुद्रप्रिय आउँदैछ कार्तिक 2 गतेदेखि होइन यो त ऐतिहासिक सिनेमा भन्नुपर्छ यसलाई किनभने वाम एकता हुनु तपाईँहरूको एकता हुनु यो मिलन हुनु एकदम राम्रो छ किनभने नेपाली सिनेमामा चाहिँ पछिल्लो समय चाहिँ एकदम राम्रो पनि भइरहेको छ होइन हेर्ने संस्कार पनि भयो यो अहिले यो रिलिजको सङ्घारमा आएर यो रिलिजको लागि वाद विवाद हुनु होइन धेरै चिजको समायोजन भइरहेको छ होइन यसको खासमा चाहिँ के हो दाइ खासमा तपाईँलाई केही थाहा छ जानकारी रुद्रप्रियाको अलिकति अब यस्तो छ अब हाम्रो निर्माता र कार्यकारी निर्माताको भनाइ म के भन्छु भन्दाखेरि सिनेमा हल प्रत्येक ठाउँमा छैन जस्तै अस्ति म भर्खर गुल्मी गएर आएँ प्रोग्राम गर्न बुटुलदेखि माथि हलै छैन त्यो मान्छेले सिनेमा कसरी हेर्ने सिनेमा त हेर्न मन लाग्छ अब युट्युब के वाइफाईको पहुँच पनि धेरै कम छ भनेपछि अब त्यो मान्छेहरूलाई लक्षित गरेर सोसियल इस्युमा सिनेमा बनाएको छ भनेदेखि सबैजनाले हेर्न पाउनु भन्ने भनाइ चाहिँ उहाँको फेरि त्यो बेलामा तिहारको माहौल हुन्छ होइन गुल्मीदेखि बुटुल झरेर फिल्म हेरेर फर्किँदा त्यो तिहार त्यो चाडपर्वको बेलामा कसलाई के भयो फेरि गोलीसोली चलिरहन्छ फेरि स्टुडियो भन्दा हामी चाहिँ रेडियोको कोसीमा छौँ त्यही भएर बाहिरको आवाज सुनिहालिन्छ होइन त्यो रिजनले गर्दाखेरि प्रत्येक नेपाली जनताले किनकि मलाई अब जसले जोसँग सिनेमाको एउटा चाह छ सिनेमा कल्चर बसेको छ त्यो मान्छेले पक्कै भन्यो किन मेरो घरमा फ्रीमा पनि रिलिज भएको दिन फ्रीमा फिल्म हालिदियो भने म हेर्दिनँ म टिभी अफ गरेर म हलमै गरेर हेर्छु त्यो सिनेमा किन मसँग त्यो सिनेमाप्रतिको चाह त्यो छ अनि सिनेमाप्रतिको चाह भएको मान्छेले अथवा सिनेमा एक्सिस भएको मान्छेले हलमै गरेर हेर्नुहुन्छ जहाँ एक्सिस छैन जो धेरै विकट ठाउँहरू छन् हाम्रो कति ठाउँमा छ हल भएको हल पनि बन्द भएर बसेको छ ती ठाउँका मान्छेहरूले चाहिँ नि हेर्नुहुन्छ एकैसाथ भयो भने एकैसाथ सबैजनाले हेर्न पाउनुहुन्छ भन्ने चाहना हो अब त्यही चाहना व्यक्त गर्नुभएको छ हाम्रो निर्माताले ओके जे होस् यो कन्ट्रोभर्सी समाप्त होस् जे होस् जे पनि राम्रो होस् होइन राम्रैको लागि हुन्छ हरेक कुरा दाइ समय दिनुभयो तपाईँलाई एकदम धन्यवाद थ्याङ्क यू सो मच अब यही हो 2017 कार्तिक 2 गते रुद्रप्रिय लाग्दैछ राम्रो सिनेमा बनेको छ सबैजनाले राम्रो काम गरेको छन् रेखा थापालाई पनि एउटा अलग रूपमा चाहिँ एउटा पृथक स्टोरीमा पृथक रूपमा देख्न पाउनुहुनेछ र सँगसँगै सबै एउटा राम्रो सिनेमा बनेको हुनाले तपाईँको कार्तिक महिना तिहारको बेला झिलिमिली होस् रुद्रप्रियमय होस् थ्याङ्क यू सो मच दाइ फर्सी नेटवर्क हेर्नकै लागि